नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकार गठन गर्न दलहरू परामर्शमा, संसदीय दलका नेता चयन हुँदै अधिकांश दलमा सर्वसम्मत। कांग्रेसमा भोलि उम्मेदवारी, शेखर समूह अझै अन्योलमै। ठूला भ्रष्टाचार काण्डमा अख्तियार मौन, कतिपय मुद्दाको अनुसन्धान नै रोकियो। अधिकांश तामेलीमा अख्तियार प्रहरीको ब्युरो जस्तो भएको टिप्पणी। काठमाडौँ बाँसबारी स्थित सरकारी स्कुलको एक रोपनी जग्गा गायब। उच्च पदस्थको मिले मतमै करोडौंको जग्गा व्यक्तिको नाममा। महानगरपालिकाले पनि चासो दिएन। चीनले कोरोना महामारीसँग सम्बन्धित प्रतिबन्ध हटाउँदै गएसँगै पुनः कोरोना संक्रमण बढ्न थाल्यो। अझै 2वटा लहर आउन सक्ने अनुमान। र काठमाडौँमा शुक्रबारदेखि नेपाल T20 फ्रेन्चाइज क्रिकेट लिग हुँदै 6वटा टिमबीच प्रतिस्पर्धा। विदेशी खेलाडी नेपाल आउने क्रम जारी। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसले पुष 6 गते संसदीय दलको निर्वाचन गर्ने भएको छ। आइतबार केन्द्रीय कार्य सम्पादन समितिले बनाएको निर्वाचन समितिले पुष 6 गते दलको नेता चयन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। त्यसका लागि भोलि बिहान 8 देखि 11 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिनेछ। मतदान भने पुष 6 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुनेछ। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा सर्वसम्मत उम्मेदवार छन् भने शेखर समूहले आज साँझसम्म पनि उम्मेदवार टुङ्गो लगाउन सकेको छैन। शेखर समूह छलफलमा जुटिरहेको छ। सो समूहबाट शेखर कोइराला र गगन थापा मध्ये एकजना उम्मेदवार हुने प्रयास भइरहेको छ। शेखर समूहको प्रयास सफल हुन्छ हुँदैन, भोलि कसलाई उम्मेदवार बनाउँछन् भन्ने सन्दर्भमा हामी यति बेला यहाँहरूलाई जानकारी गराउँदैछौँ। जानकारीका लागि जुट्नुहुनेछ केशवराज जोशी। नमस्कार दर्शकबिन, काठमाडौँको लाजिमपाट स्थित एउटा होटेलमा छौँ हामी यतिखेर, जहाँ भर्खरै मात्र नेपाली कांग्रेस शेखर कोइराला गगन थापा समूहको बैठक समाप्त भएको छ। तर बैठकले एउटा निष्कर्षमा, यो बैठक निष्कर्षमा भने पुगेको छैन। अझै पनि विभिन्न समूह उपसमूहमा यतिखेर पनि विभिन्न स्थानमा बैठक चलिरहेका छन्। सहमति जुटेको छैन, तर एउटा सहमति जुटेको छ। त्यो भनेको नेपाली कांग्रेसका सभापति तथा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, जो कांग्रेस संसदीय दलको नेताको निर्वाचनका लागि तयारी निकै अगाडि बढाइसक्नु भएको छ, जसले उहाँका विरुद्ध शेखर गगन समूहबाट एकजना मात्रै उम्मेदवार बन्ने, एउटा मात्रै उम्मेदवारी दिने भन्ने सहमति बनेको छ। तर अमूर्त सहमति हो, मूर्त सहमति बनेको छैन। कुनै व्यक्तिको नाममा अझै पनि सहमति जुटेको छैन। डाक्टर शेखर कोइरालाले पनि आफ्नो अडान छाड्नु भएको छैन भने महामन्त्री गगन थापा पनि आफ्नो अडानमा यथावत रहेको बुझिएको छ अहिलेसम्म। यसै पनि सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा अहिले 89 सिट मध्ये 55 सिट देउवा समूहसँग छ। 45 सिट जोसँग हुन्छ, जसले 45 मत प्राप्त गर्छ, बहुमत अर्थात् 50% भन्दा बढी अर्थात् 45 मत प्राप्त गर्ने नेता नै कांग्रेस संसदीय दलको नेतामा चयन हुने व्यवस्था छ। जहाँ शेखर गगन समूहसँग 34 जना सांसद मात्रै रहनुभएका छ। अहिलेसम्म 34 जना सांसद मात्रै छन् शेखर गगन समूहसँग। यो अवस्थामा एउटा मात्रै नाममा सहमति जुटाउनै पर्ने दबावमा शेखर गगन समूह छ। तर कसैको नाममा पनि अहिलेसम्म सहमति जुटेको छैन। सहमति जुटाउनका लागि यसै गरी होटेलहरूमा बैठकको श्रृङ्खला प्रारम्भ भएको छ। निर्णायक बैठक भनिएको थियो, तर यसले पनि निर्णय दिन सकेन र अहिले पनि समूहहरूमा गुटमा छलफल भएको भन्ने बुझिएको छ। यस सम्बन्धमा थप जानकारी यहाँहरूलाई हामी यसै गरी जनाउने नै छौँ। सहमति जुटेका विषयमा पनि असहमतिका विषयमा पनि के हुन्छ, प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो विषयमा पनि यहाँहरूलाई हामी यसै गरी प्रत्यक्ष रूपमा अवगत गराउने नै छौँ। अहिलेका लागि भने
थप समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी। उहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो काङ्ग्रेसको संसदीय दलको नेता चयन प्रक्रिया यति बेला निकै रस्साकस्सीका साथ अघि बढिरहेको छ र भोलि उम्मेदवारी दिने चर्चा र बहस भइराखेको छ। देउवा समूह र शेखर समूह, शेखर गगन समूहको दुईजना एउटा आकाङ्क्षी देखिने भन्ने सूचनाहरू प्राप्त भएका छन्। अब बाँकी प्रसङ्गतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको छ। पार्टी कार्यालय तीनकुनेमा सोमबार बसेको समाजवादीको संसदीय दलको बैठकले अध्यक्ष नेपाललाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा पार्टीका सांसद राजेन्द्र पाण्डेले प्रस्ताव गरेका थिए। जस्तै बैठकले दलको उपनेतामा राजेन्द्र पाण्डे र सचेतकमा प्रकाश ज्वालालाई चयन गरेको महासचिव बेदुराम भुषालले जानकारी दिए। दलको उपनेतामा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेलाई पनि चयन गरेका छौँ र सँगसँगै दलको नेताले सचेतक पनि तोक्नु भएको छ। हाम्रो दलको सचेतकमा पार्टीका उपमहासचिव कमरेड प्रकाश ज्वालालाई तोकिएको छ। तीनकुने स्थित पार्टी कार्यालयमा अध्यक्ष नेपाल, झलनाथ खनाल लगायत नेताहरूले निर्वाचित सांसदहरूलाई माला लगाइदिएका थिए। यसैबीच सोमबारको बैठकले संसदीय दलको विधानमा संशोधन गर्नुपर्ने भएमा सुझाव दिन सांसदहरूलाई आग्रह समेत गरेको छ। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ ग्रहण आगामी बिहीबार हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दाबीका लागि 7 दिनको म्याद दिएसँगै संसद सचिवालयले हतारमा शपथ ग्रहणको कार्यक्रम राखेको हो। एक रिपोर्ट। नयाँ सरकार निर्माणका लागि दलहरूमा रस्साकस्सी भइरहेको बेला राष्ट्रपति भण्डारीले आइतबार सरकार गठनको लागि दाबी पेश गर्न 7 दिनको समय अवधि तोकेपछि दलहरू बाक्लो छलफल, वार्ता तथा संवादमा छन्। निर्वाचन आयोगले सबै सांसदहरू निर्वाचित भएको प्रतिवेदन बुझाएको थियो। संविधान अनुसार आयोगले प्रतिवेदन बुझाएको 1 महिनाभित्र सरकार गठन गरिसक्नुपर्ने व्यवस्था भए पनि राष्ट्रपति भण्डारीले 7 दिनको छोटो समय सीमा दिएर संविधानको धारा 76 को 2 अनुसार सरकार निर्माणका लागि आह्वान गरेपछि एकाएक राजनीतिक तरङ्ग बढेको छ। राष्ट्रपतिले छोटो समय सीमा तोकेर प्रधानमन्त्रीको दाबीको आह्वान गरेपछि संसद सचिवालयले पनि हतारमा सांसदहरूलाई शपथ ग्रहण गराउने तयारी गरेको छ। यसका लागि 6 गते बुधबार संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणालाई राष्ट्रपतिले शपथ गराउने र त्यसको भोलिपल्ट बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थित संसद भवनमा ज्येष्ठ सदस्य राणाले सबै सांसदलाई शपथ गराउने कार्यक्रम छ। अब यो प्रक्रिया चाहिँ प्यारलली सञ्चालन गर्ने हो। अब हाम्रो भागमा परेको जिम्मेवारी हामीले पुरा गर्दै जाने हो। राष्ट्रपति कार्यालयबाट उहाँहरूको काम कर्तव्य अधिकार पनि संविधानले डिफाइन गरेकै छ। त्यही अनुसार उहाँहरूले आफ्नो प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यसलाई केही छैन, तर हामीले समन्वय गरेर काम गर्ने हो। हामी राष्ट्रपति कार्यालयसँग समन्वयमै छौँ। अब यही 6 गते ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराउने गरी हामी अगाडि बढेका छौँ, तयारी गर्दैछौँ। 7 गते 1 बजे बानेश्वर हलमै हामीले चाहिँ सम्पूर्ण मान्य सदस्यहरू, प्रतिनिधि सभाको सदस्यहरूलाई चाहिँ शपथ ग्रहण गराउने गरी हामी कार्यक्रम तय गरिसकेका छौँ। संसद सदस्यको शपथ नगरिकन प्रधानमन्त्रीको नियुक्ति हुनु र शपथ खुवाउनु परम्परा विपरीत हुने भन्दै सचिवालयले प्रधानमन्त्रीको दाबी पेश गर्ने 3 दिन अगाडि नै सांसदहरूलाई शपथ गराउने तयारी गरेको हो। हुन त 2074 सालमा राष्ट्रपति भण्डारीले तत्कालीन प्रधानमन्त्री ओलीलाई संसदको शपथ ग्रहण नगराई प्रधानमन्त्रीमा नियुक्ति गरेकोमा त्यसको आलोचना भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा जलपान समारोहको आयोजना गरेको छ। आयोगले कान्तिपथ स्थित आयोग परिसरमा सोमबार जलपान समारोहको आयोजना गरेको हो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको सहभागिता रहेको थियो। जस्तै पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, विभिन्न राजनीतिक दलका प्रमुख, पूर्व उपराष्ट्रपति, मन्त्री, नवनिर्वाचित सांसद, संवैधानिक निकायका प्रमुख, विभिन्न विश्वविद्यालयका उपकुलपति र विभिन्न प्रतिष्ठानका कुलपति, नेपाल सरकारका उच्च पदस्थ, अधिकृत सुरक्षा निकायका प्रमुख,
नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उद्योगी, व्यापारी, कलाकार, पत्रकार तथा समाजका विभिन्न क्षेत्र तथा तह तब्काका लब्ध प्रतिष्ठित व्यक्ति पनि समारोहमा उपस्थित थिए। विभिन्न वर्गका 892 विद्यार्थी पढ्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित बाँसबारी माध्यमिक विद्यालय वर्षौंदेखि माफियाको चेपुवामा परेको छ। विगतमा 2 रोपनी 1 आना क्षेत्रफलमा फैलिएको यो विद्यालयसँग अहिले मुस्किलले 12 आना क्षेत्रफलको जमिन र भौतिक संरचना मात्रै बाँकी छ। सयौं विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै 1 रोपनी बढी जग्गा माफियाले हडपिसक्दा समेत खोजिदिने कुनै निकाय छैन। सार्वजनिक जग्गा मिस्नेमाथि धावा बोलिरहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग स्थानीयले जग्गा खोजिदिने आशासहित प्रतीक्षा गरिरहेका छन्। हेरौं सरकारी स्कुल बाँसबारी माविको 1 रोपनी बढी जग्गा हिनामिनाबारे आजको प्राइम स्पेशल रिपोर्ट। यो हो विपन्न वर्गका 892 विद्यार्थी पढ्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित श्री बाँसबारी माध्यमिक विद्यालय क्षेत्रको यो विद्यालयमा यति बेला सरकारी तलब सेवा सुविधा खाएर 30 शिक्षक शिक्षिका र कर्मचारी कार्यरत छन्। झट्ट हेर्दा सुविधा सम्पन्न जस्तो देखिने यो सरकारी विद्यालय यति बेला माफियाको चेपुवामा अस्तित्व बचाउने लडाईँमा छ। विगतमा 2 रोपनी 1 आना क्षेत्रफलमा फैलिएको यो विद्यालयसँग अहिले मुस्किलले 12 आना क्षेत्रफलको जमिन र भौतिक संरचना मात्रै बाँकी छ। सयौं विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै 1 रोपनी बढी जग्गा माफियाले हडपिसक्दा समेत खोजिदिने कोही छैन। केही समय अघिको सडक विस्तारमा समेत सँगैका सदियारलाई जोगाएर विद्यालयतर्फ नै सडकको चौडाइ बढाउने खेल भए पनि स्थानीय र शिक्षक शिक्षिकाको दबावपछि रोकिएको छ। यद्यपि हराएको विद्यालयको 1 रोपनी बढी जग्गा खोज्न इमानदार पहल हुन सकेको छैन। विद्यालयको जग्गा खोज्न पहल नगरिएको भन्दै स्वयं विद्यालयमा पठन पाठन गराइरहेका शिक्षक शिक्षिकाले नै गुनासो गरिरहेका छन्। यो सुनौ। विद्यालयको ठिक उत्तरपट्टिको बाटो र ठिक चाहिँ पश्चिमपट्टिको बाटोमा चाहिँ विद्यालयको जग्गा चाहिँ मिचिएको छ। यो सम्बन्धित निकायलाई ल्याएर चाहिँ नापजाँच गर्दा पनि यो जग्गा चाहिँ यो के अरे मिचिएको भन्ने कुरा चाहिँ सबैलाई थाहा छ, सबैलाई सर्वविदित छ। र विद्यालयमा जग्गा आयो भन्दा भन्दै पनि यो चाहिँ जग्गा पाइएको छैन। यो दुःखद कुरा छ र सरकारवाला सबैले यस विषयमा चाहिँ ध्यान दिएर छिटोभन्दा छिटो बरु हाम्रो विद्यालयको जुन जग्गा आउला भनिएको थियो त्यो जग्गा प्राप्त होस्। त्यसको लागि सबैजना लागि परुन्, हामी पनि लागि पर्छौँ। यदि हामीले त्यो जग्गा प्राप्त भयो भनेदेखि हाम्रा जुन सपना हुन्, विद्यार्थीप्रतिका सपना हुन्, ती पुरा हुने छन् भन्ने कुरामा नै म विश्वस्त छु। विक्रम सम्वत 2018 सालमा प्राथमिक तहको अध्यापन मार्फत सुरुवात गराएको यो विद्यालयले 2022 सालमा पक्की भवन पाएको थियो। जति बेला विद्यालयको नाममा 1 रोपनी 12 आना जग्गा थियो। स्थानीय ठकुरी परिवारले थप 5 आना जग्गा दिएपछि विद्यालयको स्वामित्वमा 2 रोपनी 1 आना जग्गा पुगेको जग्गाधनी पूर्जा लगायतका विभिन्न अभिलेखबाटै प्रष्ट हुन्छ। एकपटक यी प्रमाण पनि हेर्नुहोस्। अहिले विद्यालयसँग 2वटा ध्वनि पूर्जा सुरक्षित छन्। यी 2 पूर्जामध्ये एउटामा 1 रोपनी 12 आना जग्गा उल्लेख छ भने अर्कोमा 54/23 फुट अर्थात् 4 आना जग्गा देखिन्छ। तर विद्यालयको नाममा रहेको 1 रोपनी बढी जग्गा अहिले फिलबाट हराएको छ।
4 नम्बर ओडामा रहेको विद्यालयको जग्गा बाटो बनाउने क्रममा ओडा नम्बर 3 तर्फका सदियारले मिचेको आरोप लागिरहेको छ। चारैतिर सडक विस्तार गर्ने क्रममा आफ्नो जग्गा जोगाएर सदियारले विद्यालयको नाममा रहेको सरकारी जग्गा मात्रै प्रयोग गराउने खेल खेलेको प्रश्न हुन्छ। आखिर विद्यालयसँगैका मालपोतका पूर्व कर्मचारी शम्भु अधिकारी, नेपाली सेनाका तत्कालीन कर्मचारी वंशी अधिकारी र बारम्बार मन्त्री बन्दै आएका काङ्ग्रेस नेता डाक्टर रामशरण महत मात्रैले मिचे कि अरू स्थानीयको पनि हात छ विद्यालयको जग्गा मिच्न? यहाँको भूबनोटबारे जानकारी भएका स्थानीयहरू समेत मुख खोल्न यति बेला तयार छैनन्। विद्यालयको जग्गा हराएको स्वीकार गर्ने स्थानीयले खोजीको सार्थक पहल नै नभएको बताउँदै गर्दा हामीले स्ट्रिङमा पारेका छौँ। यो सुनौ। व्यक्तिको जग्गा जोग्यो। अब यो भन्दै बालीले आएर बोल्ला भन्ने भन्थ्यो। यो व्यवस्थापन र स्कुलको हेड सर जिम्मेवारी व्यक्तिले म यहाँको हेड सर भएर आएँ। श्रेष्ठमा चाहिँ जग्गा दुईलो पनि एकानर छ, तर फिल्डमा चाहिँ जग्गा रहन्छ भनेर त्यो कुरा उठान गरेर जाने सारा मास मिटिङ गरेर जाने बुझेका मान्छे यहाँहरू जसलाई दुःख दिनुभन्दा पनि म त दुःख भन्छु यहाँ दिनुभन्दा पनि त्यसले माझिएर नर घटी हो भने नर घटी कायम गर्नु पऱ्यो, नर बढी हो भने खोज्नु पऱ्यो। सिधै यतैपट्टि मात्रै बिचे नि भन्न मिल्दैन, फेरि उताउनु सक्ने मान्छे कि छैन? म चाहिँ यहाँ बुढो मान्छे भएकोले भन्ने है, यहाँ भन्ने एक हुनु पर्यो हो। बस यहाँको क्वेसन ठिक छ, यहाँलाई धन्यवाद दिन्छु म। हुन त विद्यालय व्यवस्थापन समितिले बेला मौकामा विद्यालयको हराएको जग्गा खोज्न पहल गरी जस्तो नाटक गरिरहेको छ। विक्रमसम्म 2050 सालमा समेत वडा नम्बर 3 र 4 का जनप्रतिनिधि सहित विद्यालय व्यवस्थापनले विद्यालयको जग्गा हराएको ठहर गर्दै पुनः खोजतलास गर्ने सहमति गरेको थियो। तर त्यो सहमति केवल सहमतिमै सीमित बनेको छ। विद्यालय रहेको वडा नम्बर 4 का जनप्रतिनिधिहरू समेत जग्गा मिचिएको र हराएको स्वीकार गरिरहेका छन्, तर खोज्न कसैले हिम्मत गरेका छैनन्। जग्गा मिच्नेहरू त उल्टै विद्यालयका कारण आफूहरूले त बारम्बार बाटोका लागि जग्गा छाड्नु परेको जिकिर गर्छन्, तर उनीहरूलाई कति जग्गा सडकमा पर्यो एकै थाहा छैन। यो पनि सुनौ। उनीहरू यता बनाएपछि हामी छोड्नु पऱ्यो, स्कुल नचलाउने भनेपछि त्यही भएर हामीले छोड्यो। स्कुलको भन्दा बढी तपाईँहरूको जग्गा बाटोमा गएको छ। गएको छ के गर्नु पर्ने? कति छोड्नु भएको छ तपाईँले चाहिँ जग्गा? त्यसमा कति छोड्नु त्यो लेखाजोखा हामी राखेको। आखिर शिक्षाको अधिकार प्रत्यायोजन भएको स्थानीय तहले समेत जग्गा हराएको स्वीकार गरिसक्दा किन खोज्ने सार्थक पहल हुन सकेन? कहाँ गयो त विद्यालयको जग्गा? हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद गौतमलाई सोधेका छौँ। सुनौ यो टालटुले जवाब। पूर्वपट्टि पनि सडक बन्यो, उत्तरपट्टि पनि सडक बन्यो, पश्चिमपट्टि पनि सडक बन्यो। अब त्यहाँ पिच पनि भइसक्यो। कुन ठाउँमा डोरेटो बाटो भनेर अहिले मैले त्यहाँ गएर धर्सो काट्ने कुरो पनि छैन। त्यसैमा स्कुलको भवन बनाउने क्रममा त्यहाँ चाहिँ मिच्यो भनेर टोलवासीकै उजुर पर्यो। उजुर परिसकेपछि अनि हामी 2-3जनाको वडा अध्यक्ष सहितको ऊ चाहिँ नि बसेर ल यहाँ यति मिचेको छ, यहाँ यति मिचेकोलाई चाहिँ नि दुवैतर्फबाट कम्प्रोमाइज गरेर छोड्ने भन्यो। त्यो पनि अलिअलि छोडेका पनि छन्। स्कुलले पनि छोड्यो, उसले उतापट्टिबाट नि मास्लापट्टि पूर्वपट्टि जहाँ जसको पर्न आएको त्यसबाट पनि छोडियो अलिकति। छोडेनलाई चाहिँ तर पनि जग्गा त्यति आउन सकेन र अब बाटोमा यति परेको जग्गा यो मेरो भन्न पनि पाइने स्थिति नभए हुनाले त्यो चाहिँ अहिले पनि अलिकति कन्फ्युजमै छ। अब त्यसलाई चाहिँ नि यो जग्गा कहाँ गयो भन्ने कुरामा चाहिँ त्यो तिनवटा या दुईवटा नक्सा ल्याएर त्यो दुइटै जोडेर चाहिँ बेस पोइन्टबाट ल्याएर नापेपछि चाहिँ नि जग्गा कहाँ चाहिँ गएको रहेछ त भन्ने कुरा चाहिँ देखिन सक्छ। यो त नाप्ने 50 वर्षदेखि जग्गा हरायो भनेर खोजिरहेको छौँ। होइन, 50 वर्षबाट जग्गा हराएको होइन। 30 सालमा त हामी आएको छौँ भने 50 वर्ष भन्ने कुरा भर्खर हुँदैछ नि। 30 साल बाद पछि हुँदै आयो, बाटो त्योभन्दा पछि बन्दै गयो। जस्तो कि त्योभन्दा अगाडि मेरो जग्गा छ, त्यहाँ चाहिँ मैले चाहिँ नि मेरो 2 रोपनी जग्गा भएमा 3 रोपनी जग्गा भएकोमा अहिले मेरो चाहिँ त्यहाँ 2 रोपनीदेखि छैन। 1 रोपनी जग्गा कहाँ गयो भन्दाखेरि अब बाटो बनिएको छ त्यही हो कि होइन भने मलाई मेरै पर्सनल्ली भन्ने हो भने पनि पिपल बोर्डभन्दा पश्चिमपट्टि मेरो जग्गा छ, त्यहाँ बाटो परेको छ। अब बाटोले कति खायो, तल्लोको लिनुपर्ने बराबर लिएर बाटो बनाउने भनेकोमा तलबाट चाहिँ गहिरा बनेन, माथिबाट ल्याले भयो। त्यस कारणले पनि जग्गा पत्ता लाग्न सकेको छैन।
यो क्षेत्रमा एक आना जग्गाको चलन चल्ती मूल्य 80 लाख हाराहारी छ। यसरी हेर्दा हराएको 1 रोपनीकै 13 करोड पर्छ। स्थानीयवासीका अनुसार विद्यालयको उत्तरतर्फ बनेका घरहरू 2022 सालको गोरेटो बाटोमै बनेका छन्। पक्की सडक विस्तारको सिङ्गोमार बाँसबारी माविले मात्रै बेहोर्नु पर्ने हो त सदियाहरूले जग्गा मिचेको हुन सक्ने भन्दै अहिले जग्गादाता लगायत केही स्थानीय निष्पक्ष छानबिनको माग गरिरहेका छन्। 4 नरवाल अग्रिम दिनुभयो। उहाँ बितेपछि उहाँको छोराले त्यसै सम्बोधन गरेर उहाँले पनि कागज गरेर दिनु भएको थियो। अनि एक आना चाहिँ मेरो लालपुरकै भएको हिँडे लालपुर र नक्का यहीँ नै छ, पास गरेर छैन। अब म गरिदिन्छु नि भनिराखेको छु मैले। अब त्यही 1 रोपनी 1 आना नि त्यो 5 आना समेत गरेर भन्ने कुरो अहिले सर निकाल्नु भयो नि। अरू जग्गा कहाँ भयो त? अब यहीँ वरिपरि घर छ, जग्गाको उड्या छैन, पहेँटा हालेको छैन। केही दिन अघि मात्रै विद्यालयले आयोजना गरेको स्वर्ण महोत्सव समेत विवादित बनेको छ। राष्ट्रपतिको उपस्थितिमा भएको स्वर्ण महोत्सवमा शिक्षक शिक्षिकासँगै जग्गादाताले आफूहरूलाई अपहेलना गरेर स्कुल विरुद्ध लाग्नेहरूलाई उल्टै सम्मानबाट प्रोत्साहित गरेको गुनासो गरेका छन्। यो सुनौ। जुन मैले मेरो ससुराले हामीले यहाँको च्यानो हटाएर आज स्कुल दिनेको चाहिँ नाउँ निशाना पनि भएन भने यो संस्थान पनि गतिलो होइन, यो हेरचाह पनि गतिलो होइन, यो व्यवस्थापनको अध्यक्ष पनि गतिलो होइन। चोरी जस्तो विद्यालयमा आएर चाहिँ 3 वर्ष कार्यकालमा जुन चाहिँ व्यवस्थापन समिति हुनुहुन्छ, त्यसै गरेर चाहिँ के अरे पिटिएका चाहिँ अध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विद्यालयमा चाहिँ तपाईँको 3 वर्ष आएर चाहिँ काम गरे बापत उहाँहरूले चाहिँ सम्मान पत्र पाउने। हामी चाहिँ जो अर्को घनश्याम पौडेल सर भन्ने हुनुहुन्छ, उहाँले 23 वर्ष पुरा गरेर 24 वर्ष लाग्दैछ, उहाँले चाहिँ नपाउने। यो कस्तो खालको न्याय र चाहिँ यो चाहिँ समानता हो। बाटोका लागि जग्गा छाड्नुपर्ने सामुन्नेका सदियाहरूले नछाडेपछि विद्यालयको नाममा रहेको जमिन हत्याइएको प्रश्न जस्तै छ। यति मात्रै होइन, दानवीरहरूले दिएको जग्गा समेत मिचिँदा बोलिदिने कोही छैन। आफ्नो कार्यकालमा जग्गा खोज्न नसकेर बिदा हुनै लागेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हामीले प्रश्न गरेका छौँ। विद्यालय र व्यवस्थापन समितिले त जग्गा खोज्नै सकेन, विद्यालयको जग्गा काठमाडौँ महानगर वडा समेतको सहयोगमा खोज्न कहिलेबाट पहल थाल्नुहुन्छ? छिट्टै बैठक बोलाएर सार्थक पहल थाल्ने भन्दै दिएको यो जवाफ पनि सुनौ। बैठक आह्वान गर्ने काम त सदस्य सचिव हो, म उहाँलाई बैठक राख्नुहोस् भन्छु। बैठक राखेपछि जतिसक्दो छिटो गर्ने काम गर्छौँ। अब भन्नै पर्दाखेरि यहाँ मेरो पनि पदावधिको चाहिँ नि सिद्धिया बेला छ, त्यसले गर्दाखेरि जाँदै राम्रो काम गरेर विद्यालयको जग्गा खोज्न पहल गरेर जानुभयो भने त तपाईँमाथि तपाईँ अल्छे हुनुभयो, खोज्नु भएन भन्ने जुन आरोप छ यो त चिरिन्छ नि। जाँदै विद्यालयको जग्गा खोज्ने प्रक्रिया अगाडि बढाएर हिँडिदिनु भयो भने त राम्रै भयो नि। स्याबास, अन्तिममा भयो नि गर्नुभयो भने तपाईँले स्याबासी पाउने होला नि। ठिक छ, यहाँले जुन सजेसन दिनु त्यसको लागि टिभी परिवारलाई म धन्यवाद दिने। यहाँको सुझावलाई मनन गरेर त्यसमा अगाडि बढ्नेतर्फ मन लाग्छ। आफैले चन्दा सङ्कलनदेखि श्रम शक्ति खोज्ने र विद्यालय स्थापनाका लागि खटेका संस्थापक ईश्वरी प्रसाद दाहाल समेत विद्यालयको जग्गा मिचिएको र खोज्न कसैले साथ नदिएको गुनासो गरिरहेका छन्। खुला सार्वजनिक जग्गा र नक्सापास बिना बनाएका संरचना हटाएर कानुनी राजको थिति बसाउँछौँ भन्दै डोजर चलाइरहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उनको टिमले बाँसबारी माविको सरकारी जग्गा हडप्नेमाथि अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउला त धेरैले आशासहित प्रतीक्षा गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सरकार गठनका लागि दौडधुपमा रहेको अवस्थामा साना दलहरू पनि उनीहरूको तानातानमा परेका छन्। केही साना दलहरू सत्ता गठबन्धन निकट छन् भने केही एमाले निकट। संसदमा 20 सिट ल्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने सरकार गठनका लागि कुनै दलले सार्थक पहल गरेको देखिँदैन। यस्तो अवस्थामा सरकारमा जान साना दलहरूको तयारी के छ त? हेरौँ यो रिपोर्ट। पहिलो प्रयासमै संघीय प्रतिनिधि सभामा 20 सिट जित्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको राजनैतिक परिस्थितिलाई नियालिरहेको प्रतिक्रिया दिएको छ। पार्टी सभापति तथा संसदीय दलका नेता रवि लामिछानेले सरकारमा जाने वा प्रतिपक्षमा बस्ने विषयमा छिट्टै संस्थागत निर्णय गर्ने जानकारी दिएका छन्।
छलफलको क्रम सुरु भएको छ। अब एउटा सबै जनप्रतिनिधिहरू जो आउनुभएको छ उहाँहरूमध्ये धेरै नयाँ पुस्ता पनि देखिएको छ। एउटा नयाँ फ्रेस स्टार्ट होस् भन्ने चाहना छ। हजुर, त्यसले गर्दाखेरि त्यसमा मात्र अलिकति अलि नयाँ ढङ्गले जाओस्, नेपाली नागरिकले एउटा अलिकति अपेक्षा गर्न सक्ने किसिमको सरकार होस् या संसद त्यस्तो बनोस् भन्ने एउटा अपेक्षा बाहेक अरू कतैतिर जाने अथवा नजाने भन्ने विषयमा हामी छैनौँ। त्यस्तै पार्टी फुटेको अवस्थामा पनि 14 सिट जित्न सफल राप्रपा पनि अहिले पर्खर हेरको अवस्थामै छ। निर्वाचन अघि केही ठाउँमा नेकपा एमालेसँग चुनावी तालमेल गरेको राप्रपा सरकारमा जान भने जुनसुकै पार्टीसँग मिल्न पनि खुला देखिएको छ। तर सरकारमा जाँदा मुद्दाको आधारमा मात्रै जाने पार्टी अध्यक्ष राजेन्द्र लिङदेन बताउँछन्। चुनावमा पनि एकै सिटमा हामीले चाहिँ नेकपा एमालेसँग एउटा समझदारी गरेका थियौँ। तर अब अहिले चाहिँ हामीले कजमा मात्रै कसैलाई पनि समर्थन या विरोध गर्छौँ भनेको कारणसहित। त्यसकारण सरकार निर्माणको नेतृत्व गर्छु भन्ने पार्टीले हामीसँग कुरा गर्न आउँदाखेरि हामीले त्यो सरकारलाई समर्थन गरिसकेपछि देशको अवस्थामा, जनताको अवस्थामा के फरक पर्छ, हिजो र आजमा के फरक पर्छ, त्यो कुराहरूको टुङ्गो लगाएपछि मात्रै समर्थन र विरोधको कुरा गर्छौँ। अलगाववादी आन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आएका जनमत पार्टीका अध्यक्ष सीके राउत पनि सरकार गठनका लागि तानातानमा परेका छन्। एमाले र सत्ता गठबन्धन दुवैतर्फ सम्पर्कमा रहेका उनी मुद्दाको आधारमा जुनसुकै खेमामा जान सकिने, तर अहिले भने सत्ता गठबन्धनसँगै घनीभूत छलफलमा रहेको बताउँछन्। हामी खुल्ला छौँ, मूल कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो माग मुद्दाप्रति प्रतिबद्धता जाहेर हुनु पर्यो, त्यो पनि ठोस किसिमले जाहेर हुनु पर्यो र इमान्दारीका साथ त्यो देखिनु पर्यो। त्यो चाहिँ मूल कुरा हो। अलि बढी लचकता कतातिर? अब लचकता भन्दा पनि अलि संवाद चाहिँ घनीभूत रूपमा भएको चाहिँ सत्तापक्षसँगै हो खासमा। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नु अघि नै संवादमा रहेका ठूला दलहरू त आफ्नो तयारीमा छँदैछन्, तर साना दलहरू पनि बढीभन्दा बढी बार्गेनिङ गर्ने रणनीतिमा छन्। कतिपय साना दलहरू भने आफ्नो पालो आउने पर्खाइमा छन्। अर्थात् ठूला दलहरू अन्तिममा सरकार गठनका लागि सहयोगको याचनासहित आफ्नो दललाई गुहार्न बाध्य हुने उनीहरूको विश्वास छ। अबको सत्ता समीकरण कस्तो बन्छ र कुन कुन दल कता कता लाग्छन् त्यो थाहा पाउन अब 1 हप्ताभन्दा बढी कुर्नुपर्ने छैन। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सकिए लगतै निर्वाचन आयोगले कानुन सुधारमा जोड दिएको छ। विद्युतीय मतदानको व्यवस्था गर्न नसकेको आरोप ठेकेको आयोगले आगामी निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिन र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा समावेश गराउने गरी कानुन संशोधनको तयारी थालेको छ। एक रिपोर्ट। नेपालमा 2015 सालमा पहिलोपटक आम निर्वाचन भएको थियो। 2015 देखि 2069 सालसम्म उस्तै प्रकृतिले निर्वाचन भए। इलेक्ट्रोनिक्स भोटिङ मेसिन नहुँदा निर्वाचन सम्पन्न गर्न धेरै समय लाग्ने, मतदातालाई पनि पट्यार लाग्दो मतपत्र हुँदा अलमल हुने जस्ता समस्या भएको गुनासो आए। मतपत्र छाप्ने खर्च र पुर्याउने समस्या मात्र होइन, मतपत्र बदरको संख्या पनि बढेको बढी छ। आयोगले मतपत्र छपाई, ढुवानी र बदरको संख्या कम गर्न इलेक्ट्रोनिक्स भोटिङ मेसिन सञ्चालनमा ल्याउन जोड दिएको छ। आयोगलाई प्राप्त सुझाव अनुरूप कानुन संशोधनका लागि संघीय संसदमा विधेयक पठाउने तयारी भएको निर्वाचन आयोगले जनाएको छ। विषय के हो भने अलिकति बजेटरी पार्टबाट हेर्दा यो सुरुमा यो त्यति धेरै चाहिँ यो वित्तीय दृष्टिकोणले उपयुक्त नहुन सक्छ सुरुको अवस्थामा। तर हामीले निर्वाचनको विकल्प नभएको, 5 वर्षपछि निर्वाचन गर्नै पर्ने व्यवस्था भएको, 2-2 वर्षमा राष्ट्रिय सभाको चाहिँ निर्वाचन भइरहने भएको हुनाले यसलाई हामीले निरन्तर प्रक्रियाको रूपमा बुझेर लान सक्छौँ र यसरी हामीले कन्भिन्स गर्ने प्रयास गर्छौँ। आयोगले विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा समावेश गर्नुपर्नेमा ध्यान केन्द्रित भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्ला निर्वाचनका सिकाइ, अनुभव र उपलब्धिलाई संस्थागत गर्दै थप सुधार गर्न आयोग तयार रहेको बताएका छन्। सर्वोच्च अदालतले निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानमा सहभागी गराउने वातावरण मिलाउन 2075 सालको पुसमा सरकारका नाममा आदेश दिएको थियो, तर अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। निर्वाचनमा विद्युतीय मेसिन सञ्चालनमा ल्याउन नसक्दा मतपत्र छपाई, ढुवानीको खर्च साथै मतगणनाको झन्झट पनि बेहोर्नु परिरहेको छ। 2064 मा भएको पहिलो संविधानसभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विद्युतीय मतदान भएको थियो, तर आयोगले दलहरूलाई विश्वासमा लिन नसक्दा त्यसपछि विद्युतीय मतदानको प्रयोग नै हुन सकेन। अब भने चौतर्फी दबावपछि आयोग अहिलेदेखि नै सक्रिय हुन थालेको जस्तो देखिएको छ।
सत्तामा हालीमुहाली गरेका दल हुन् वा सत्तामा जान लालहित दल नै किन नहुन्, तिनीहरूले दिनहुँ जप्ने मन्त्र जस्तै बनेको छ भ्रष्टाचार नियन्त्रण र सुशासन। तर विभिन्न तथ्यहरूले भन्छ सबैभन्दा बढी भ्रष्टाचार ती दल र तिनका शीर्ष नेताबाट संरक्षितबाटै बढी भ्रष्टाचार हुन्छ। तर भ्रष्टाचार नियन्त्रणमा अख्तियारी पाएको संवैधानिक आयोग भने ठुला भ्रष्टाचार काण्ड थाहा पाएको नपाए चाहिँ गरिरहेको छ। एक रिपोर्ट। 2078 साल वैशाखमा सर्वोच्च अदालतले आफै नगद दिएर रङ्गेहात घुसको मुद्दालाई प्रमाण नमान्ने फैसला गरेसँगै अख्तियार निष्क्रिय जस्तै छ। रङ्गेहातका मुद्दामा आफैले घुस दिएर कारवाही गर्न नपाउने सर्वोच्चको फैसलापछि अख्तियारले आफ्नो कार्यशैली परिवर्तन गरेर ठूला प्रकृतिका भ्रष्टाचारका मुद्दाको अनुसन्धानमा केन्द्रित हुनुपर्ने थियो। तर आयोगले त्यस्ता मुद्दालाई अगाडि बढाउनै नचाहेको देखिएको छ। संसदको सार्वजनिक लेखा समितिले 55 करोड रुपियाँ अनियमितता भएको निष्कर्षसहित चमेलिया जलविद्युत आयोजनाको अनियमितताको प्रतिवेदन अख्तियारमा पठाएको 6 वर्ष बित्यो। तर अख्तियारले न मुद्दा चलायो न फाइल तामेलीमा राख्यो। 4 अर्ब 35 करोड अनियमितता भएको नेपाल वायुसेवा निगमले न्यारोबडी र वाइडबडी विमान खरिद काण्डको अनुसन्धान अझै टुङ्गिएको छैन। तारागाउँ विकास समिति अन्तर्गतको तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको विवादमा समेत अख्तियार मौन नै छ। नेपाल ट्रस्टको विभिन्न ठाउँमा रहेको जग्गा लिजमा दिने प्रक्रियामा भएको श्रृङ्खलाबद्ध अनियमिततामा पनि अख्तियारले कुनै कारबाही गर्न सकेन। नेपाल आयल निगमको जग्गा खरिदमा पनि अख्तियारले मुद्दा चलाउन सकेन। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको अडियो टेप प्रकरणमा अख्तियार अगाडि बढेन। ठूला र राजनीतिक व्यक्ति मुछिएका यस्ता दर्जनौं मुद्दामा अख्तियारले प्रक्रिया अगाडि बढेको छ भन्न बाहेक अर्को जवाफ दिँदैन। तर प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा आयोगलाई नै थाहा छैन। ठुलो इस्यु भएको प्रकृतिको अलिकति तथ्य प्रमाणहरू सङ्कलन गर्ने कुराहरू, त्यसलाई तपाईँको छानबिन अनुसन्धान गर्ने प्रक्रियाहरू, त्यसमा सम्बन्धित निकायले सहयोग गर्ने कुराहरूमा आउने अवरोधहरूका कारणहरूले अलिकति केही समय लागेको अवस्थामा थियो। त्यसको प्रक्रिया अलिकति जटिल भएको हुनाले त्यो हामीले अपेक्षा गरे अनुसार समयमा आएन भन्ने खालको कुराहरू। तथापि हामीले अब ठुला मुद्दाहरू पनि 1 अर्ब 26 करोडको मुद्दा दायर गरेका छौँ। पूर्व मन्त्री विरुद्धहरू पनि छन्। तपाईँका चाहिँ 6-7 करोड गैर सम्पत्ति आर्जनका मुद्दाहरू दायर गरिरहेका छन्। ठूला मुद्दामा राजनीतिक संरक्षण पाएका व्यक्ति राजनीतिक नेतृत्व पंक्तिकै सहभागिताका कारण मुद्दालाई किनारा लगाउने भन्दा पनि अल्मल्याएको आरोप आयोगमाथि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मीको शब्दमा भन्ने हो भने अहिलेको अख्तियार योभन्दा अगाडि उपसचिवसम्मलाई मात्र कारवाही गर्ने प्रहरीको विशेष बिग्रो जस्तै भएको छ। पहिला विशेष प्रहरी विभाग भन्ने थियो, जसले उपसचिवसम्मका मान्छेहरूलाई कारवाही गर्थ्यो है कि यो पनि करिब करिब चाहिँ त्यसैको भाइ भए जस्तो भयो। यो दायी हुन सकेको अनुभूति जनतालाई भएन। त्यसो त अख्तियारका अगाडिका नेतृत्व लोकमान सिंह कार्की, देव बस्नेत, नवीन कुमार घिमिरेले दर्ता भएका ठूला र राजनीतिक प्रकृतिका भ्रष्टाचारका उजुरीमाथि अनुसन्धान अगाडि नै बढाएनन्। उक्त समयमा अख्तियारले केही राजनीतिक व्यक्तिमाथि मात्रै मुद्दा चलाएको देखिन्छ। अख्तियारले पूर्व अर्थ राज्य मन्त्री ल्यार्क्याल लामामाथि गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा चलाएको थियो। तर विशेष अदालतले उनलाई सफाई दियो। पूर्व मन्त्री विक्रम पाण्डेलाई विशेषले सफाई दिएको छ भने विजय कुमार गच्छीदार माथिको मुद्दा विशेष अदालतमा विचाराधीन छ। यी बाहेक अख्तियारले राजनीतिक अनुहारमाथि मुद्दा चलाउने हिम्मत गर्न सकेको छैन। रेग्मीका अनुसार राजनीतिक व्यक्तिको छायामा आयोग परेकोले यस्तो भएको हो। उनीहरू चाहिँ चाकडी चाप्लुसी अथवा कुनै विभिन्न प्रक्रियाहरू चाहिँ अथवा उपायहरू अवलम्बन गरेर नेताहरूलाई खुसी बनाएर नेताहरूको कोटामा त्यहाँ पुगे। त्यसो हुँदाखेरि उनीहरूको काम के भयो भने नेताहरूलाई जोगाउनु उनीहरूको प्रमुख काम भयो। र त्यसमा पनि अझ राजनीतिक पार्टीका वफादार मानिसहरू त्यहाँ पठाइने प्रचलन पनि चाहिँ सुरु भयो, जसले गर्दाखेरि त्यो पार्टीका नेताहरूले गरेका बदमासी मात्र होइन कि उसका कार्यकर्ताहरूले गरेका बदमासीमा पनि आँखा चिम्लिने यस्तो चाहिँ परिपाटी बस्यो। अख्तियारले आफ्नो अनुसन्धान तहकीकात प्रभावकारी बनाउनु भन्दा विशेष अदालतप्रति औँला तिर्स्याएको छ। केही समय अघि अख्तियारले औपचारिक रूपमा विशेषको कतिपय आदेशप्रति आपत्ति जनाएको थियो। कहिले ओम्नी काण्ड त कति बेला लाउडा काण्ड, यस्ता धेरै काण्डका फाइल अख्तियारको कुनामा थन्किएका छन्। कुनैलाई अदालतले अल्झाएको छ। सुशासन र पारदर्शिताका कुरा गर्ने राजनीतिक दल आफै अख्तियारलाई घेराबन्दीमा राखेको भन्दै आलोचना हुने गरेको छ। दलहरूले बोलीमा घोषणापत्रमा होइन अख्तियार जस्ता निकायलाई बलियो बनाएर भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाए मात्र व्यवहारमा भ्रष्टाचार नियन्त्रण हुन सक्ला कि? अब बिजनेस न्यूज।
8 वर्ष बन्द भएर 6 वर्ष अघि पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यसबीचमा 25 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर औषधि लिमिटेड अहिले पनि 4वटा मात्रै औषधि उत्पादनमै सीमित भएको छ। उत्पादन हुँदै आएको औषधि पनि आत्मनिर्भर हुने खालका छैनन्, जसका कारण फेरि पनि औषधि लिमिटेड धराशायी बन्दै गएको छ। एक रिपोर्ट। नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगको औषधि उत्पादन फस्टाइरहँदा सरकारी स्वामित्वमा रहेको उद्योग भने आफै बिरामी अवस्थामा छ। नेपाल औषधि लिमिटेड 8 वर्ष बन्द भएर पुनः सञ्चालनमा आए पनि कम्पनी अझै घाटामा छ। सञ्चालनमा आएको केही वर्ष त कम्पनीमा कार्यरत कर्मचारीलाई तलब भत्ता खुवाउन समेत सरकारको भर पर्नुपर्ने अवस्था थियो। पछिल्ला केही वर्ष लिमिटेडमा उत्पादन भएका औषधि र विभिन्न दातृ निकायको सहयोगले गर्दा अहिलेसम्म जेनतेन टिकिरहेको छ। अहिले पनि वार्षिक करोडौं घाटामा सञ्चालित रहेको जनाउँदै आएको लिमिटेड पुनः धराशायी बन्दै गएको छ। तपाईले सिटामोल मात्र बेचेर सिटामोल दिँदाखेरि सिटामोलमा अहिले पनि हाम्रो अहिले लस छ। सिटामोलमै लस छ भने प्रफिटको त कुरै छोडिदिउँ। 72 पैसामा हामी मार्केटमा दिने सिटामोलको लागत कस्ट ₹1.35 छ भने यसले त प्रफिट त दिँदैन नि त। सर्भिस प्रफिटेबिलिटीमा हामी गयौँ, क्वान्टिटी बढायौँ, पहुँच नभएका ठाउँमा सिटामोलको पहुँच बनायौँ। तर त्यसैले कमाएर तपाईँले सेलरी खाएर यो कर्मचारीलाई पाल्ने चाहिँ त्यो सम्भव छैन। त्यसैले हामीले अहिलेसम्म भएका अन्य सोर्सहरूबाट कहीँबाट यदि व्यवस्था भएको छ भने त्यसले चाहिँ सस्टेन भएका छौँ। यो विगत 2 वर्षमा सरकारसँग हामीले सेलरी खानलाई कुनै पैसा माग्नुपर्ने अवस्था चाहिँ आएको छैन। तर अबका दिनमा चाहिँ अलिक गाह्रो हुन सक्छ जस्तो छ। लिमिटेडबाट अहिलेसम्म जीवनजल, स्यानिटाइजर, ग्लिसिन, पारासिटामोल मात्रै दैनिक उत्पादन हुँदै आएको छ। लिमिटेडबाट पारासिटामोल दैनिक 3 लाख भन्दा बढी उत्पादन हुँदै आएको छ। नयाँ उत्पादन नभए पनि सिटामोल, जीवनजल र ग्लिसिनको उत्पादन भने बढाएको लिमिटेडको दाबी छ। तर औषधि लिमिटेड तङ्ग्रिने अवस्थामा देखिएको छैन। नेपालमै उत्पादन सम्भव भएका औषधि उत्पादनमा समेत सरकारको चासो देखिएको छैन। उता नेपालका लागि आवश्यक पर्ने करिब 55% औषधि अन्य देशबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालमै उत्पादन भएका औषधिहरूमा पनि निजी क्षेत्रलाई नै सुम्पिएर सरकारी स्वामित्वका कम्पनीहरूले स्तर उन्नतिमा सरकारको ध्यान जान सकेको छैन। 45% चाहिँ स्वदेशी उत्पादकहरूको चाहिँ हाम्रो यो जुन जति बजार छ त्यसमा बजार हिस्सा रहेको भन्ने किसिमको चाहिँ एउटा विवरण थियो र 55% चाहिँ बाहिरबाट आयात हुने भन्ने चाहिँ थियो। सरकारी स्वामित्वको केही समय अगाडि त उहाँहरूको धेरै राम्रो थियो। पछिल्लो समयमा अलिकति उत्पादनहरू नहुँदा केही चाहिँ मतलब चाहिँ सीमित औषधिहरू मात्रै अहिले बनाउनुहुन्छ। विशेष गरी उहाँहरूले बनाउने चाहिँ सिटामोल बन्छ अहिले हैन, जीवनजलहरू चाहिँ बनाउनुहुन्छ। केही चाहिँ पानीको पनि प्रशोधन गरेर चाहिँ बिक्री वितरण गर्ने कामहरू उहाँहरू चाहिँ भइरहेछ। र पछि चाहिँ अब यसलाई अलिकति चाहिँ बजारीकरण र चाहिँ अलिकति बजार विस्तार गर्ने भनेर नेपाल सरकारको चाहिँ अत्यावश्यक औषधिमा परेका र चाहिँ नेपाल सरकारले विभिन्न निकायहरू मार्फत खरिद गरेर चाहिँ बिक्री वितरण गर्ने टाइपका औषधिहरूमा नि उहाँहरूले पछिल्लो समय त्यस्तो उत्पादनहरू पनि बनाउने भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। तर त्यो हेरिकन चाहिँ बजारमा जुन चाहिँ छ पारासिटामोलको हिसाबले त उहाँहरूको मेजर हिस्सै छ, जीवनजलको पनि उहाँहरूको राम्रै छ। तर अब अरू त्योभन्दा बाहेक अन्य उत्पादनहरू नभएको हिसाबले चाहिँ एउटा बजार सीमितता चाहिँ देखिन्छ। विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 2029 सालमा स्थापना गरेको नेपाल औषधि लिमिटेड 2066 सालमा बन्द गरेको थियो। 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको थियो। तर अहिले पनि केहीलाई रोजगारी दिने काम भए पनि मुनाफा हुन सकेको छैन। करोडौं मूल्य पर्ने उपकरण तथा भएका जनशक्तिहरूको समेत सही सदुपयोग हुन सकेको छैन। पछिल्ला दिनमा नेपालमा औषधि उत्पादन वृद्धि हुँदै गए पनि अझै परनिर्भर बन्नुपर्ने अवस्था विद्यमान छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सृजना कार्की, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा शुक्रबारदेखि नेपाल T20 फ्रेन्चाइज क्रिकेट लिग हुने भएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा पुस 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार बीच प्रतिस्पर्धा हुनेछ। सहभागी टोलीले डबल राउन्ड रोबिनका लिगका आधारमा
प्रतिस्पर्धा गर्नेछन्। लिगका लागि अन्तर्राष्ट्रिय खेलाडी काठमाडौँ आउने क्रम जारी छ। सोमबार मात्र 6 जना विदेशी खेलाडी नेपाल आउन लागेको आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। सोही दिन अर्को खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकार गठन गर्न दलहरू परामर्शमा, संसदीय दलका नेता चयन हुँदै अधिकांश दलमा सर्वसम्मत। कांग्रेसमा भोलि उम्मेदवारी, शिखर समूह अझै अन्योलमै। ठूला भ्रष्टाचार काण्डमा अख्तियार मौन, कतिपय मुद्दाको अनुसन्धान नै रोकियो। अधिकांश तामेलीमा अख्तियार प्रहरीको ब्युरो जस्तो भएको टिप्पणी। काठमाडौँ बाँसबारी स्थित सरकारी स्कुलको एक रोपनी जग्गा गायब। उच्च पदस्थको मिले मतोमै करोडौंको जग्गा व्यक्तिको नाममा। महानगरपालिकाले पनि चासो दिएन। चीनले कोरोना महामारीसँग सम्बन्धित प्रतिबन्ध हटाउँदै गएसँगै पुनः कोरोना संक्रमण बढ्न थाल्यो। अझै 2वटा लहर आउन सक्ने अनुमान। र काठमाडौँमा शुक्रबारदेखि नेपाल T20 फ्रेन्चाइज क्रिकेट लिग हुँदै 6वटा टिम बीच प्रतिस्पर्धा। विदेशी खेलाडी नेपाल आउने क्रम जारी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।